भनिन्छ संस्था आफैमा खराब हुँदैन, बिगार्ने व्यक्ति हुन्। तर अदालतमा भने भ्रष्टाचार र बिचौलियाको प्रभाव छ भनेर अध्ययन समिति बारम्बार संस्थालाई समस्याग्रस्त देखाउँछन्। व्यक्ति सधैँ दोषमुक्त। कान्तिपुर समाचारमा अदालतमा अध्ययन समिति विवादबाट ध्यान मोड्ने रणनीति मात्र कि सुधारको पहल कदमी। नमस्कार, अब मुख्य समाचार। कोभिडबाट आज 27 जनाको मृत्यु, 2400मा संक्रमण। महामारी फेरि बढ्न थालेकाले खोप अभियानलाई तीव्रता दिन सरकारलाई सांसदको ध्यानाकर्षण। न्यायालयका बेथिति छताछुल्ल हुँदा समेत दोषी किटान र कारबाहीमा उदासीनता। एकपछि अर्को गरी अमूर्त भाषामा प्रतिवेदनका ठेली तयार। शेयरको भित्री कारोबार प्रकरणमा अर्थ मन्त्रालयको पत्र नै विवादित। आरोपित व्यक्तिलाई नसोधी संस्थासँग स्पष्टीकरण। चीनमा फेरि देखियो कोरोना भाइरसको प्रकोप। नानजिङ शहरबाट सुरु भएको संक्रमण राजधानी बेइजिङ सहित 5 प्रान्तमा फैलियो। र अखिल नेपाल फुटबल संघले उपाध्यक्ष नेङमाङ र मुख्य प्रशिक्षक अल्मुताइरीको विवाद छानबिन गर्ने। दक्षिण एसियाली फुटबल प्रतियोगिता गर्न 10 करोड रुपैयाँ बजेट माग। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्के नेतृत्वको अध्ययन समितिले पेशी तोक्दादेखि नै चलखेल भएको, बिचौलियाको बिगबिगी चलेको अनि न्यायाधीश नियुक्ति पनि बेथितिपूर्ण रहेको निष्कर्षसहित प्रतिवेदन दियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा समक्ष बिहिबार बुझाइएको उक्त प्रतिवेदनले समग्र न्यायपालिका समस्याग्रस्त रहेको देखाए पनि कसैलाई पनि दोषी किटान गरी कारबाही सिफारिस गरेको छैन। यसअघि पटक पटक भइसकेका र कार्यान्वयनमा नआएका प्रतिवेदनको ठेलीमा एक थान थपिएको छ, जसले न्यायपालिका सुधारमा योगदान गर्छ भनेर पत्याउने आधार पनि छैन। पत्नी हत्याको अपराधमा जन्म कैदको सजाय भुक्तान गरिरहेका सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय घटाउने सर्वोच्चको निर्णयपछि न्यायिक नेतृत्वको चर्को आलोचना भएको थियो। उक्त निर्णय प्रधान न्यायाधीश राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले गरेको थियो। त्यस्तै एनसेलको कर घटाउने फैसला र बुढा नीलकण्ठमा पैदल यात्रुलाई गाडीले ठक्कर दिएर भागेका एक अभियुक्तलाई फाइदा पुग्ने आदेशले पनि न्यायालय आलोचनाको तारो बनेको थियो। विवाद मन्थर पार्न प्रधान न्यायाधीश राणाले सर्वोच्चकै न्यायाधीश कार्कीको नेतृत्वमा गत साउनमा अध्ययन समिति गठन गरेका थिए। उक्त समितिले कुनै पनि घटना विशेषमा कसैलाई दोषी किटान गरेको छैन। कारबाहीको सिफारिस पनि प्रतिवेदनमा छैन। बरु घटनाको सामान्यीकरण गरी व्यक्तिलाई उन्मुक्ति दिएको छ र संस्थालाई समस्याग्रस्त देखाइएको छ। जबकि यस्तै अमूर्त विवरणको दस्तावेजीकरणका लागि नयाँ अध्ययन जरुरी नै थिएन। यसअघि नै कैयौं अध्ययन भएर दराजमा प्रशस्त प्रतिवेदन मौजाद छन्। मूलतः नेपालमा प्रतिवेदन जति बन्छन्, बनेका प्रतिवेदन मात्रै अहिले नेपाल सरकारले र सर्वोच्च अदालतले कैयौं दराज भरिसक्यो होला। ती प्रतिवेदन दिइन्छ, दिइसकेपछि त्यो कार्यान्वयन कहिले हुँदैन, किन कार्यान्वयन हुँदैन भनेर कसैले प्रश्न पनि गर्न सक्दैन। प्रश्न गर्यो भने कसैले उत्तर दिँदैनन्। यो सबभन्दा राज्यको कोषबाट करोडौं करोड खर्च भइसकेर बनेका प्रतिवेदनहरू त्यसै चाहिँ उसमा थन्काएर राखिन्छ। त्यसकारणले मलाई के लाग्छ भने अहिलेको प्रतिवेदन पनि सरसर्ती हेर्दा ठिकै होला भन्ने ठान्छु म। तर जति यो प्रतिवेदन ठिक छ भने पनि जबसम्म राजनीतिक इच्छा शक्ति राज्यको न्यायपालिकालाई सुधार गर्नको निमित्त, निष्पक्ष बनाउनको निमित्त, स्वतन्त्र बनाउनको निमित्त हुँदैन, तबसम्म यस्ता प्रतिवेदन जति आए पनि यी प्रतिवेदनहरूले तात्विक रूपमा कुनै अन्तर पार्दैनन्। न्याय क्षेत्रका व्यतिथि पहिचानका लागि 2027 सालमा तत्कालीन प्रधान न्यायाधीश रत्नबहादुर बिष्टको अध्यक्षतामा राजदरबारले उच्च स्तरीय न्याय सुधार आयोग गठन गरेको थियो। अदालती प्रक्रिया छिटो छरितो हुनुपर्ने, अदालतको प्रशासनिक सुधार गर्नुपर्ने, निष्पक्ष न्यायाधीश नियुक्ति गर्नुपर्ने लगायतका सिफारिस त्यस आयोगले गरेको थियो। अहिलेसम्म पनि प्रतिवेदनका धेरै विषयवस्तु त्यसभन्दा फरक छैनन्। अहिलेसम्मका अध्ययनमा नेपाल बार एसोसिएसनका तर्फबाट वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको संयोजकत्वमा समितिले 2064 मा दिएको प्रतिवेदन बढी ठोस र मूर्त मानिन्छ। 29 प्रकारका बिचौलिया अदालतमा सक्रिय रहेको र तिनले नै न्याय हातमा लिएर किनबेच गरिरहेको तथ्य त्यस प्रतिवेदनले उजागर गरेको थियो।
त्यतिखेर सर्वोच्चका न्यायाधीश द्वय कृष्ण कुमार वर्मा र बलिराम कुमार न्याय परिषदको कारबाहीमा पनि परेका थिए। प्रधान न्यायाधीशमा अनुप्रास शर्मा नियुक्त भएपछि 2066 सालमा तत्कालीन वरिष्ठतम न्यायाधीश रामप्रसाद श्रेष्ठको नेतृत्वमा अर्को कार्यदल बनाइयो। विकृतिविहीन न्यायपालिकाको विकासका लागि भनिएको उक्त प्रतिवेदनले पनि न्यायालयभित्रका समस्याको निर्मम चिरफार गरेको छ र प्रधान न्यायाधीशले चाहेमा न्यायालयका 80% विकृति अन्त्य गर्न सकिने त्यसमा उल्लेख छ। सर्वोच्चमा लामो समयदेखि भ्रष्टाचार मुद्दा नै नहेर्ने प्रवृत्ति देखिएपछि 2067 मा न्यायाधीश प्रकाश ओस्तीको अध्यक्षतामा अर्को अध्ययन गरियो। त्यसपछि केही भ्रष्टाचारका मुद्दा बिउतिएर फैसला पनि भए। केही समयपछि त्यसमा पनि ब्रेक लागेको छ र अहिले पनि भ्रष्टाचारका ठूला मुद्दा प्राथमिकतामा परेका छैनन्। 2073 सालमा गिरिशचन्द्र लालको नेतृत्वमा अदालती प्रक्रिया छिटो छरितो बनाउने बारे अध्ययन भएको थियो भने 2075 मा पेशी स्वचालित प्रणालीमा लैजाने अध्ययन भयो। न्यायिक नेतृत्वले गर्ने मुख्य काम पेशी व्यवस्थापन हो। यही काममा सर्वाधिक प्रश्न उठेपछि न्यायाधीश अनिल कुमार सिन्हाको संयोजकत्वमा गठित समितिले तत्कालै स्वचालित प्रणालीमा जान भनेको थियो। हालैको कार्की नेतृत्वको समितिले पनि यसैमा जोड दिँदै प्राविधिक तयारीमा समय लाग्ने भए गोला प्रथा अपनाउने उपाय दिएको छ। पेशी प्रणाली तोक्ने प्रणालीलाई के गर्ने भन्दा कि एउटा कम्प्युटर सिस्टमबाट अटोमेटिक नि गर्ने, त्यो नहुँदासम्म टाइम लाग्छ, त्यो त सफ्टवेयरहरू चाहियो, त्यो नहुँदासम्म गोला प्रथाबाट गर्ने भनेर नि एक किसिमले प्रधान न्यायाधीशलाई अविश्वास प्रकट गरिएको छ। यो स्वतः स्वचालित प्रणालीमा जानुपर्छ भन्ने पहिला यो अध्ययनै भएन। किन भएन भन्दा नि समस्या थिएन त्यो बेला समस्या थिएन। अहिले मलाई लाग्छ त्यो अलि समस्या जटिल रूपमा देखा पर्यो र अहिलेको समितिले बढी त्यसमा फोकस गरेको हो कि जस्तो नि मैले अहिले अनुभव गरेको छु। तत्कालका लागि विवादबाट ध्यान भङ्ग गर्ने रणनीति मात्र हो भने बेग्लै कुरा, अन्यथा व्यवहारमा सुधार भएन र व्यतिथिका नायकमाथि कारबाहीको डन्डा नचलाएसम्म अध्ययन जति भए पनि त्यसको कुनै अर्थ छैन। अदालतका व्यतिथिको आकार प्रकार र वर्गीकरणमा अब धेरै समय र स्रोत साधन खर्चनुको पनि औचित्य देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमेल सिन्हा, काठमाडौँ। कोभिड संक्रमण दिनदिनै बढ्दै गएको छ। आज 25% भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। 9783 जनाको पीसीआर परीक्षण गर्दा 2467 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण दर बिहीबार 24% थियो। आज संक्रमण दर र संक्रमितको संख्या दुवै बढेको हो। 4878 जनाको एन्टिजेन परीक्षण गर्दा 1144 मा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्रै 819 जना संक्रमित थपिएका छन्। आज 1816 जना कोरोना मुक्त भएका छन् भने 27 जनाको ज्यान गएको छ। कोभिडबाट मृत्यु हुनेको संख्या 9834 पुगेको छ। कोभिडका 850 बिरामी आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। सांसदहरूले कोभिड संक्रमण फेरि बढ्न थालेकाले पहिलो प्राथमिकतामा राखेर खोप अभियानलाई तीव्रता दिन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा शून्य र विशेष समयमा बोल्दै सांसदहरूले खोप अभियानलाई जनशक्ति बढाउन सरकारको ध्यानाकर्षण गराए। खोप अभियानलाई तीव्रता नदिए स्थिति थप भयावह हुन सक्नेतर्फ सरकार गम्भीर हुनुपर्ने उनीहरूको भनाइ थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदले सरकारले खोपलाई पहिलो प्राथमिकतामा राखेको भने पनि अघिल्लो सरकारले ल्याएको खोप नै लगाउन नसकेको भनी आलोचना गरे। नेपाली जनताले थुप्रै अपेक्षा गरेका छन्। कोरोनाको महामारीको कारण लाखौं जनताले रोजगारी गुमाएका छन्। लाखौं बालबालिकाले पढ्न पाएका छैनन्। सरकारले कोभिड विरुद्ध खोप लगाउने कामलाई पहिलो प्राथमिकता दिनुका साथै आर्थिक रूपले कमजोर वर्गलाई तत्काल राहतको व्यवस्थापन गर्नै पर्छ। नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि विकास पछि गर्दै गरौँला। सम्पूर्ण जनतालाई पुग्ने गरी छिटोभन्दा छिटो कोभिड विरुद्धको खोप उपलब्ध गराई आफ्ना नागरिकहरूको जीवन रक्षा गर्नुका साथै उपलब्ध खोपहरूको वितरण प्रणाली चुस्त दुरुस्त बनाउन अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले सदनमा सम्बोधन गर्दाखेरि खोप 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 भनेर भन्नुभएको थियो। 2078 4/12 गते स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर नयाँ भेरिएन्ट प्रभावकारी छ
त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर वक्तव्य निकालेको थियो। खोप नै प्रभावकारी भएको हुँदाखेरि अहिले पनि प्रभावकारी प्रकारले खोप लगाउने व्यवस्थित प्रकारको स्वास्थ्य निकायहरूले परिचालन गरेको पाइएको छैन। सांसदहरूले उखु किसानको बक्यौता भुक्तानीका लागि पनि सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले किसानलाई उखु बेचेको रकम दिलाउनका लागि सरकारले उद्योगीलाई तत्कालै ताकेता गर्नुपर्ने बताए। अहिले देशका धरतीपूर्त कृषकहरूको उखुको भुक्तानी नभएको कुरा आइरहेको छ। यसरी गरिब जनतालाई कहिलेसम्म चाहिँ न्याय नदिने हो त्यसको पनि कार्यान्वयन यथाशीघ्र गर्नको निम्ति यो सरकारलाई अनुरोध गर्दछु। बैठकमा नेकपा एमालेका सांसद दामोदर भण्डारीले गठन भएको 2 साता बितिसक्दा पनि सरकारको नीति तथा उद्देश्य थाहा पाउन नसकेको भन्दै के अदालतकै आदेश पर्खेर बसेको हो भनी व्यङ्ग्य गरे। अन्तैको आदेश र सर्वोच्च अदालतको परमादेशबाट बनाइएको वर्तमान सरकारलाई आज 3 हप्ता पुरा भएको छ, तर पनि सरकारले पूर्णता पाउन सकेको छैन। कुनै नीति, कुन कार्यक्रम हो, कुन उद्देश्य हो थाहा छैन। नीति, उद्देश्य, कार्यक्रमका बारेमा कहीँ कतै उल्लेख छैन। फेरि इसारा आदेश पर्खेको हो कि? सांसदहरूले निजामती, नागरिकता लगायतका विधेयक अघि बढाउन तथा बाढी पहिरो प्रभावितलाई राहत उपलब्ध गराउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा एमालेका उपाध्यक्ष भीम रावले संसदमा अमेरिकी च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोध गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै सांसद रावलले विभिन्न सन्धि सम्झौताले देशको स्वाभिमानलाई चोट पुर्याउने र अपमान बेहोर्नु परेको बताए। सम्झौता संसदबाट अनुमोदन नभई कार्यालय खोल्ने र भूमि अधिग्रहण गर्ने लगायतका काम सुरु भइसकेको भन्दै उनले एमसीसी कार्यान्वयन सम्झौताको सबै विवरण संसदमा पेश गर्न पनि माग गरे। भर्खरै यो प्रतिनिधि सभासँग सम्बन्धित र विभिन्न राजनीतिक दल सरकारसँग सम्बन्धित एउटा सम्झौताको चर्चा सुन्नमा आएको छ। फेरि त्यो हो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको नेपाल सरकारले गरेको सम्झौता। म यहाँबाट सम्मान्य सभामुख महोदय, यो सम्मानित सदन र सम्पूर्ण देशभक्त नेपालीहरूलाई भन्न चाहन्छु, त्यो सम्झौता जुन प्रतिनिधि सभामा प्रस्तुत भएको छ त्यो सँगसँगै अरू थुप्रै गोप्य सम्झौताहरू भएका छन्। जब प्रतिनिधि सभामा त्यो सम्झौता अनुमोदन भएको छैन भने त्यसको कार्यान्वयन सम्झौता कसरी हुन्छ? मुलुकको राष्ट्रहित र स्वतन्त्र परराष्ट्र नीति विपरीत कुनै पनि सम्झौता गरिए राष्ट्रघात हुने सांसद रावलको भनाइ थियो। नेकपा एमालेमा चर्किएको विवाद यस्तो मोडमा छ, न एकतामा अग्रसर छ न त आफ्नो बाटो लागिहाल्ने स्थितिमा। पार्टी एकताका लागि गठित कार्यदलले दिएको 10 बुँदे सहमतिको खाकाले समेत विवादलाई मत्थर पार्न नसकेपछि संस्थापन र असन्तुष्ट दुवै समूह झन अन्योलमा छन्। तर वरिष्ठ नेता माधव कुमार नेपालले शक्ति बाँडफाँडसँगै अध्यक्ष केपी शर्मा ओलीले विगतका गल्ती कमजोरीप्रति माफी नमागेसम्म एकता हुन नसक्ने अडान राखेपछि एमालेको पुनर्मिलन झन टाढिएको देखिँदैछ। कार्यदलले पार्टीभित्रको विवादलाई मत्थर पार्न 10 बुँदे खाका अध्यक्ष ओली र नेता नेपाललाई बुझाएको 2 साता नागिसक्दा पनि एमालेका 2 खेमा सहमतिमा फर्कन सकेका छैनन्। त्यसो त स्वयं नेता नेपालले समेत त्यसलाई स्वीकार गर्न नसकिने भनिसकेका छन्। विघटित कार्यदलका सदस्यले भने ओली र नेपालबीच भेटवार्ता गराएर पार्टी एक बनाउने प्रयत्न गरिरहेका छन्। तर नेपालले केही कमजोर बनेका अध्यक्ष ओलीलाई अझै गलाउँदै शक्ति बाँडफाँडमा समान हिस्सेदारी खोजिरहेका छन्। अझ प्रधानमन्त्रीलाई विश्वासको मत दिएका 22 सांसद सहित नेपाल पक्षधर जनसङ्गठनका नेताहरूले ओलीसँग मिल्न नसकिने भन्दै सरकारमै सहभागी भएर नयाँ बाटोबाट अघि बढ्नुपर्ने सुझाव दिनुले एमालेको एकता झन टाढिँदै गएको देखिन्छ। केपी ओलीको मात्रै सही चल्ने, उहाँको मात्रै सिग्नेचर चल्ने, जे मन लाग्यो त्यो गर्ने, त्यो भयो भने एकता हुँदैन। वरिष्ठ नेताकै हैसियतले उहाँ फेरि अर्को अध्यक्ष अथवा दोस्रो अध्यक्ष बनाउनु पर्दैन। वरिष्ठ नेताकै हैसियतले सही चल्ने ठाउँमा पुग्यो भने
वातावरणको लागि, एकताको लागि वातावरण बन्न सक्छ। ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई धुजा बनाइसकेका छन्, सारा वितृष्ण जनताहरूको वितृष्ण जगाइसकेका छन्। त्यसैले उनी पहिलो कुरो त माफी माग्नै पर्छ। नमाग्दासम्म, पावर सेयरिङको कुरा हस्ताक्षर चल्ने ठाउँमा नपुग्दासम्म एकताको कल्पना गर्न सकिँदैन। हुन त ओली र नेपालको द्वन्द्व यति गहिरिएको छ कि एकले अर्कोलाई सहजै स्वीकार्न नसक्ने ठाउँमा पुगेका छन्। अध्यक्ष ओलीले अहिले पनि आफू निकटस्थहरूसँग माधव नेपाल बाहेकको एकता गर्नुपर्ने भन्दै आएका छन्। नेपाललाई महातातका जनसङ्गठन र भातृ सङ्गठनले पनि ओलीसँग मिल्न नहुने भन्दै दबाब दिइरहेका छन्। उहाँहरू बिचमा एक किसिमको सहमति भएर जुन ढङ्गले पार्टी अगाडि बढ्छ त्यो सहमति भयो भने मात्रै नेकपा एमाले सग्लो रहन्छ, एकजुट रहन्छ। दुईटा नेता बिचको सहमति भएन भने नेकपा एमाले सग्लो रहने स्थिति छैन। केपी ओली एउटा प्रतिगमनको धारको नेतृत्व गर्नुहुन्छ भने माधव नेपाल स्वयं अग्रगमन, हामीले भनेको हाम्रो सिस्टम, हाम्रो जीवन पद्धति, हाम्रो शासन व्यवस्था, गणतन्त्रको बचाउका निम्ति चाहिँ अगाडि बढ्नु भएको छ, त्यसको नेतृत्व गर्नु भएको छ भने विचारको हिसाबले पनि हामी केपी ओली र माधव नेपालको त्यो विचारसम्म विभक्त छ। हामी पार्टी त एउटै भन्छौँ, हाम्रो पार्टी जिन्दगी एउटै छ भन्छौँ, तर हामी विचारको हिसाबले फुटिसकेका छौँ। ओलीबाट जुनसुकै बेला पनि धोका हुन सक्ने डर भएकाले पनि नेपाल पक्ष संस्थापनसँग हिल्न हिचकिचाइरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीको विधान विपरीत गएर असन्तुष्ट पक्षसँग सहमति नहुने बताएका छन्। पार्टी कार्यालय थापाथलीमा आज आयोजित खीर खाने कार्यक्रमपछि पत्रकारहरूसँग बोल्दै महासचिव पोखरेलले विधान विपरीत सम्झौता हुन नसक्ने प्रश्न पारे। अध्यक्ष केपी शर्मा ओली असन्तुष्ट समूहलाई दोस्रो अध्यक्ष दिन तयार रहेको समाचार आइरहँदा महासचिव पोखरेलले त्यो नमान्ने बताएका हुन्। विघटित कार्यदलले दिएको 10 बुँदे खाकाबाटै विवाद समाधान गर्नुपर्ने, त्यसो नभए धेरै समय फर्किएर बस्न नसकिने। हामी 2075 साल जेठ 2 गते जाने कुरा गरिरहेछौँ। त जेठ 2 गते 2075 जाँदाखेरि त्यस बेलाको विद्यमान विधान र नियमावलीले के भन्छ, त्यसले अनुमति दिने, त्यसले स्वीकार गर्ने, त्यसमा व्यवस्था भएको कुरालाई नै हो पालन गर्नु पर्यो नि सबैले। पार्टी अध्यक्षले कार्यदलसित सम्बन्धित सबै साथीहरूलाई यो शुक्रबारसम्म कोसिस गरौँ, कहाँ अड्केको हो, कहाँ असमझदारी हो, कहाँ नमिलेको कुरा हो, त्यो कुरा ल्याउनुहोस्। त्यस आधारमा छलफल गर्न सकिन्छ। सम्भवतः आज बेलुकासम्म केही कुराहरू होला, त्यसपछि अब धेरै प्रतीक्षा गर्नु उचित हुँदैन भन्ने एउटा बुझाइ छ। हामी त्यस आधारमा अगाडि बढ्छौँ। पार्टीको काममा नफर्केका नेताहरूलाई धेरै कुरेर बस्न नसकिने महासचिव पोखरेलको भनाइ थियो। ब्रेकपछि समाचारमा स्वागत छ। छानबिन समितिले विवाद समाधान गर्न नसकेपछि नेपाली कांग्रेसको शीर्ष नेतृत्वको क्रियाशील सदस्यताबारे नयाँ मापदण्ड बनाउने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउबाको निवास बुढानीलकण्ठमा आज बसेको शीर्ष नेताहरूको बैठकले विवादित सदस्यताका बारेमा नयाँ मापदण्ड बनाएर समाधान खोज्ने समझदारी गरेको हो। बैठकमा सभापति देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला सहभागी थिए। कांग्रेसमा यसपालि क्रियाशील सदस्य 8,52,000 पुर्याइएको छ। उपेन्द्र यादव नेतृत्वको समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध जनता समाजवादी पार्टीको महन्त ठाकुर नेतृत्वको समूहले सर्वोच्च अदालत गुहारेको छ। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिने निर्वाचन आयोगको निर्णय बदर गर्न माग गर्दै ठाकुर समूह सर्वोच्च गएको हो। आयोगको निर्णयले आफूहरू अन्यायमा परेको भन्दै ठाकुरले गत असार 1 गते आफूले हेरफेर गरेको कार्यकारिणी समितिलाई मान्यता दिन माग गरेका छन्। यस्तै लुम्बिनी प्रदेशका जनता समाजवादी पार्टीका 3 जना प्रदेश सभा सदस्य पद मुक्त भएका छन्। प्रदेश सभा सदस्य सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डे पदमुक्त भएका हुन्। प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले शुक्रबार सूचना जारी गर्दै उनीहरू पदमुक्त भएको जानकारी दिएका हुन्। पार्टीको नीति विपरीत शङ्कर पोखरेल नेतृत्वको एमाले सरकारमा सहभागी भएको भन्दै उनीहरूलाई पार्टीले निष्कासन गरेको हो। सांसदबाट पदमुक्त भएका 3 जना मन्त्री पनि हुन्।
कोरोना महामारीको कारण देखाउँदै धेरै सरकारी निकायले गएको आर्थिक वर्षमा पुँजीगत बजेट खर्च गर्न सकेनन्। तर लुम्बिनी प्रदेश सरकारले पुँजीगत अर्थात् विकास बजेटको 79.42% खर्च गरेको छ। त्यसमा करिब 25% रकमान्तर गरेको छ भने 40% बजेट असार महिनामा मात्रै खर्च गरेको छ। कोरोना महामारीले लुम्बिनी प्रदेश सुरुदेखि नै अस्तव्यस्त बन्यो। प्रदेश सरकारले गत वर्ष अर्थात् आर्थिक वर्ष 2077-78 का लागि स्वीकृत धेरै वार्षिक नीति र बजेट अनुसारका कार्यक्रम गर्न सकेन। तर पनि मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारले पुँजीगत अर्थात् विकास बजेटको 79.42% खर्च गरेको छ। कोरोना महामारी रोकथाम, नियन्त्रण र व्यवस्थापन एवं नागरिक आवश्यकताका लागि भन्दै पटक पटक बजेट रकमान्तर गर्यो। अर्थविविध र लक्षित बजेटबाट करिब 25% बजेट रकमान्तर गरेर कोरोना व्यवस्थापन र अन्य योजनामा लगाएपछि यति धेरै बजेट खर्च भएको हो। कुन योजनामा स्पेसिफिक कुन योजनामा खर्च गर्ने भनेर त्यो साउन भन्दा भदौ लगाउन पाइँदैन भनेर हामीले सुरुदेखि नै निर्देशन जारी गरेका थियौँ र साउनमै हामीले वर्क सेड्युललाई टाइट गर्यौँ। हप्ताको वर्क सेड्युल पाउँछ, यो हप्तामा यो काम गर्ने अनि त्यसको मोनिटरिङ पनि फेरि हुन्छ कि हप्तामा हामीले जे वर्क सेड्युलमा भनेका थियो त्यो हप्तामा त्यो काम भयो कि भएन। गत आर्थिक वर्ष 2077-78 का लागि लुम्बिनी प्रदेश सरकारले 36 अर्ब 35 करोड 25 लाख रुपैयाँ बजेट छुट्याएको थियो। अन्तिम चौमासिकमा सशर्तका योजना पूरा गर्न भन्दै संघीय सरकारले झण्डै 2 अर्ब 80 करोड रुपैयाँ थप बजेट पठायो। पछि पठाएको सबै बजेट खर्च हुँदा पनि धेरै रकम खर्च भएको देखिएको हो। कोरोना नियन्त्रण र उपचारको लागि हामीले धेरै रकमान्तर गर्यौँ र अर्को कुरा हाम्रो आयोजनाहरू पनि कुनै कम्प्लिट भइसकेपछिको जुन बचत रकम हुन्छ त्यो रकम पनि कम्प्लिट हुन बाँकी रहेको आयोजनाहरूको लागि रकमान्तर गरेर जुन हाम्रो सिस्टमले दिन्छ अनि हाम्रो नियमले दिन्छ सो अनुसार हामीले त्यसरी काम गरेका छौँ। उसो त लुम्बिनी प्रदेश सरकारले पूर्व निर्धारित योजना अनुसार बजेट उपयोग गर्दा धेरै बजेट खर्च भएको दाबी गरेको छ। तर चौमासिक योजना अनुसार बजेट खर्च भएको छैन। जेठ मसान्तसम्म आइपुग्दा सरकारले जम्मा 57.79% बजेट खर्च गरेको थियो। झन्डै 40% बजेट असार महिनामा मात्रै खर्च गरेको छ। खर्च बढ्नुमा एउटा एक त प्रदेश सरकारका निकायको खर्च गर्ने क्षमता बढेर पनि होला। अघिल्लो वर्ष भएका ठेक्काहरूको यो वर्ष काम सम्पन्न भएको कारणले पनि बढी खर्च भएको देख्छु म। अत्याधिक रकमान्तर हुनु र असार महिनामा मात्रै हतारमा रकम खर्च हुनुले बजेटको उपयोगिता, सुशासन र त्यसको प्रभावकारितामा प्रश्न चिन्ह उब्जाएको छ। बजेटबाट नागरिकका आवश्यकता पूरा गर्ने र सुशासन कायम गर्ने हो भने आर्थिक वर्षको अन्तिममा हुने अत्याधिक खर्च र रकमान्तर रोकी स्वीकृत बजेट अनुसार खर्च गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकमा बल्ल 16% काम सकेको छ। सेनाले आज पत्रकार सम्मेलन गरी 1 खर्ब 75 अर्ब रुपैयाँ लागत अनुमान गरिएको फास्ट ट्र्याक आयोजनामा अहिलेसम्म 25 अर्ब रुपैयाँ खर्च भएको जानकारी दिएको छ। सरकारले 4 वर्षमा काम सम्पन्न गर्ने गरी 4 वर्ष अघि यो आयोजना निर्माणको जिम्मा सेनालाई दिएको थियो। आयोजना क्षेत्रमा पर्ने ललितपुरको खोकनामा जग्गाको विवाद नै अझै सल्टिएको छैन। आयोजनाको विस्तृत प्रतिवेदन DPR स्वीकृतिमा भएको ढिलाइले पनि काम प्रभावित भएको हो। 72.5 किलोमिटर लामो द्रुत मार्गमा 87 वटा पुल बनाउनु पर्नेछ। यस्तै 11 किलोमिटर सुरुङ मार्ग बनाउने भनिएको छ। सुरुङ मार्ग र पुल बनाउने ठेक्का यही वर्ष 2 वटा चिनिया कम्पनीलाई दिएको छ। यी पूर्वाधार बनाउन 3.5 वर्ष लाग्ने सेनाको आकलन छ। समयसीमा राखेर हामीले एग्रिमेन्ट गरेका छौँ, जसमा 6 महिना डिजाइन पिरियड, 3 वर्ष काम सम्पन्न गर्ने भनेपछि हामीले अहिले चेटको अन्त्यबाट हामीले अहिले 6 महिनाको डिजाइन पिरियड दिइसक्यौँ। उहाँहरूले पुसबाट निर्माण कार्य सुरु गर्नुहुन्छ। 78 को पुसबाट 81 को पुसमा उहाँहरूले निर्माण कार्य सम्पन्न गर्नै पर्छ भनेपछि अब हाम्रो प्लान चाहिँ, हाम्रो योजना चाहिँ के छ भने यो दुईटा ठुलो प्याकेजहरू चाहिँ 81 को पुसमा छिद्री गरेर एग्रिमेन्ट गरिसकेपछि बाँकी यो सानो प्याकेजहरू त्यति धेरै समय लाग्दैन। त्यस कारणले हामीले बिस्तारै प्याकेज बनाउँदै जुन प्याकेज हामीले फ्लोट गर्छौँ त्यसको समयसीमा पनि कम राख्दै गरेर हामीले 81 को मङ्सिरसम्म चाहिँ यो काम सम्पन्न गर्ने टार्गेट गरेको। दिनानुदिन सङ्क्रमण बढिरहँदा
दिनानुदिन संक्रमण बढिरहँदा स्वास्थ्य मापदण्ड पालनामा जोड दिनुपर्नेमा कोभिड-19 विरुद्धको खोप केन्द्रहरूको भिडले मापदण्डको खिल्ली उडाएको छ। खोप लगाउन तछाड मछाडको स्थितिले खोप केन्द्रबाटै कोरोना फैलिने जोखिम बढ्दो छ। स्थानीय तहले व्यवस्थित किसिमले खोप अभियान सञ्चालन नगर्ने हो भने खोपसँगै संक्रमण दर पनि घर घर पुग्ने देखिन्छ। काठमाडौँ उपत्यकामा साउन 14 गतेदेखि भेरोसिल खोपको पहिलो मात्रा लगाउन सुरु गर्ने भनिए पनि ललितपुर महानगरपालिकाले भने साउन 15 गतेदेखि 17 गतेसम्म भेरोसिल खोपको पहिलो मात्रा लगाउने र 45 वर्षभन्दा माथि उमेरका व्यक्तिहरूलाई खोप दिने भनिएकोमा अहिले यो लाइन हेर्दाखेरि भने धेरै व्यक्तिहरू उपस्थित भएको देख्न सकिन्छ। अघिदेखि स्टुडेन्टहरू यो एडमिट कार्ड लिएर भित्र गइरहेछ के गरिरहेछ, अहिले आएर चाहिँ अनि त्यस्तो गर्न मिल्दैन। सबैले रुल्स भने कि त अघि नैदेखि 45 वर्ष माथि भनेन हामी। म चाहिँ 2-3 पटक उमेरको हकबन्दी लगाएको कारणले गर्दा 50बाट 54 वर्षको अवधि तोकिएको रहेछ। त्यसमा म 2-3 चोटि फर्केर पनि गएँ। अहिलेको चोटि आउँदा पनि उमेरको हकबन्दी तोकिएको रहेछ। कतिपय कुराहरूमा चाहिँ उमेरको हकबन्दीमा पनि अब यहाँ आफ्ना आफन्त नातागोता हेरिँदो रहेछ। उमेर समूह र उमेरको हद मात्र नभई विभिन्न कार्यक्षेत्रमा कार्य गर्ने व्यक्तिहरूको लामो भिडले कतै यही भिडबाट पो संक्रमण फैलने हो कि भन्ने डर पनि देखिन्छ। सामाजिक दूरीको कायम गर्नलाई हाम्रो प्रहरी भाइहरू पनि एकदमै खटेर लाग्नु भएको छ। ललितपुर महानगरपालिकाको गार्ड हुनुहुन्छ, सामान्य प्रहरी, हाम्रो स्वयंसेवकहरू सबै खटिनु भएको छ। त्यही पनि जति भने पनि मान्छेको जात भएर हो कि जति भने पनि जहाँको त्यहीँ क्या भनेको भने हुन्छ। अब अस्ति यही गर्दाखेरि पनि ठेलमठेल भएर हाम्रो 2-4 जनाको त हात पनि च्याप्यो। हामीले भनेको छौँ अब अहिले पनि आजै भ्याक्सिन लाउनुपर्छ भनी छैन, यो 3 दिन छ। उमेर समूह तोकिए तापनि उनीहरूले त्यसको पर्वाह नगर्दा यहाँ भिडभाड बढेको हो र नियन्त्रणमा पनि समस्या देखिएको छ। पालै आछेन, लाइनै सर्दैन। अनि तपाईहरु आफै नै यस्तो भिडमा कोचेर बस्दाखेरि झनै यहीबाट संक्रमण फैलेला नि। बाँच्न आएको मरेला भन्दा के गर्नु त नि। सुइलाएर चाहिँ बाँच्न आएको झन् मरिन्छ भने के गर्नु त। नलाइ पनि भएन। आम सर्वसाधारणहरू खोप लगाउने केन्द्रमा उपस्थित भइरहँदा स्वास्थ्य मापदण्ड पालना भएको देखिँदैन। यो आफैमा संक्रमणको जोखिम हो। संक्रमण दर बढिरहेको अवस्थामा कतै खोप केन्द्र नै संक्रमणको हब त बन्ने होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर। शेयर बजारको नियामक निकाय धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले पदीय दुरुपयोग गरी बुक बिल्डिङ विधि मार्फत धितोपत्र निष्कासनको तयारी गरिरहेको कम्पनीको शेयर हात पारेको बाहिरिए पनि सरकारका कुनै निकायले छानबिन अगाडि बढाएका छैनन्। अध्यक्ष ढुङ्गानाले लाभ लिएको यो प्रकरणमा अर्थ मन्त्रालयले उनीसँग नभई बोर्डसँग प्रष्टीकरण मागेको छ। यस्तै कतै ढुङ्गानालाई चोख्याउन लागि त होइन भन्ने प्रश्न उब्जिएको छ। बोक बिल्डिङ मार्फत धितोपत्र निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्टको 11,992 किता सेयर बोर्डका अध्यक्ष ढुङ्गाना र सेयर कारोबार गराउने नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले 10,000 किता भित्री रूपमा हात पारेको बाहिरियो। ढुङ्गानाले अमेरिकामा रहेकी छोरी रेबिका ढुङ्गानाको नाममा र साउदले पत्नीका नाममा सेयर हात पारेका हुन्। यो तथ्य बाहिरिएपछि अर्थ मन्त्रालयले बुधबार स्पष्टीकरण पत्र काट्यो। तर पत्र सेयरको भित्री कारोबारमा मुछेका ढुङ्गाना र साउदलाई होइन, बोर्ड र नेप्सेलाई काटिएको हो। जबकि यो प्रकरणमा बोर्ड र नेप्सेको संलग्नता छैन। बोक बिल्डिङ मार्फत महँगो मूल्यमा प्राथमिक सेयर निष्कासन गर्न दिन लागि कम्पनीको सेयर निष्कासन अगावै हात पार्नु धितोपत्र ऐन अनुसार भित्री कारोबार हो। भित्री कारोबारलाई त्यो ऐनले कारबाही योग्य भनेको छ। भित्री कारोबार भएको उजुरी आए बोर्डले एकजना अनुसन्धान अधिकारी तोक्न सक्ने व्यवस्था छ। तर बोर्डकै प्रमुख त्यसमा संलग्न भए के गर्ने भन्ने बारे यो ऐन मौन छ। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन अनुसार छानबिन अगाडि बढाउनु पर्ने जानकारहरूको भनाइ छ। कर्तव्य अनुसारको दायित्व पुरा नगर्नेलाई चाहिँ अनुचित कार्य भन्छ। अब यसमा हेर्छ, सार्वजनिक संस्था पनि भयो धितोपत्र बोर्ड, अनुचित कार्य गरेको पनि देखियो उहाँले, र दफा 4 मा आएको क्षेत्राधिकारभित्र पनि पर्छ। यो भनिसकेपछि
मलाई त के लाग्छ भने मेरो चाहिँ रेकमेन्डेसन के हुन्छ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 अन्तर्गत उहाँलाई दफा 3 अन्तर्गत अनुचित कार्य गरेको र दफा 4 अन्तर्गत चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र पर्ने भएको र सार्वजनिक संस्था नेपाल सरकारको स्वामित्वमा रहेको संस्था भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ नि त्यो ऐन अन्तर्गत अनुसन्धान गर्ने मुद्दा तहकिकात गर्ने धितोपत्र ऐनमा भित्री कारोबारमा संलग्नलाई बिगो बमोजिम जरिवाना 1 वर्ष कैद वा दुवै सजायको व्यवस्था छ। तर भ्रष्टाचार गरे सरको यो प्रकरणमा ढुङ्गाना र साउदमाथि छानबिन नै अगाडि बढाइएको छैन। त्यति मात्र होइन, उनीहरूलाई पदमा कायमै राखिएको छ, जबकि पदमा कायम राखिरहँदा प्रमाण नष्ट गर्ने जोखिम हुन्छ। यो इन्साइडर पनि छ, इलिगल पनि छ। एका घरको अथवा आफ्नो परिवारको भन्ने चाहिँ यो व्याख्या कम्पनी ऐनले गरेको छ। कम्पनी ऐनमा यो प्रष्ट छ। ज्वाइँ भनिसकेपछि छोरी नपर्ने भन्ने सवालै भएन। त्यो चाहिँ इन्साइडर हुन्छ, एब्सोल्युटली इन्साइडर पनि हुन्छ, यो इलिगल पनि हुन्छ। इलिगल किन हुन्छ त भन्दाखेरि भोलि त्यो कम्पनी पब्लिकमा आउन लागिरहेको छ, त्यो पनि बुक बिल्डिङबाट। त्यो कम्पनी जब बुक बिल्डिङबाट आउने भन्ने भइसकेपछि सेयर किन्नु, त्यो पनि अध्यक्ष अथवा सिइओहरू जस्तोको परिवारको सदस्यले किन्नु भनेको यो इन्साइडर ट्रेडिङ पनि हो, यो इलिगल ट्रेडिङ दुवै हो। यो अनुसन्धान गर्दै उहाँहरू ती व्यक्तिहरू पदमा बहाल रहिरहन चाहिँ सही हुँदैन। नियामक निकायकै प्रमुखले आफूले सेयर हात पारेर महँगो मूल्यमा धितोपत्र निष्कासनको प्रक्रिया अघि बढाउनलाई निकै ठुलो अनियमितताको रूपमा हेरिएको छ। त्यसैले यस्ता अनियमिततामाथि सक्दो चाँडो अनुसन्धान नगर्ने हो भने पुँजी बजार नियामकको विश्वसनीयतामाथि प्रश्न उब्जिरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुधिल पोखरेल, काठमाडौँ। कोभिडले प्रभावित धेरैजसो उद्योग व्यवसाय सामान्य अवस्थामा फर्किन थालेका छन्, तर पर्यटनको मेरुदण्ड मान्ने होटल व्यवसाय भने अझै प्रभावित छ। सामान्य अवस्थामा यो सिजनमा होटलको अकुपेन्सी 40% भन्दा माथि हुन्थ्यो, तर अहिले 5% पनि छैन। कोभिड संक्रमण फेरि बढ्न थालेपछि व्यवसायीले भन्न थालेका छन्, ऋण कसरी तिर्नु। काठमाडौँको 5 तारे होटल रेडिसनमा पाहुनाका लागि 260 वटा कोठा छन्। तीमध्ये 75% कोठा सामान्य अवस्थामा पाहुनाले भरिन्थे। अहिले 10 कोठामा पनि पाहुना छैनन्। बिहेको सिजनमा होटलका 5 वटै हल बुक हुने गरेकोमा यसपालि विवाहका कार्यक्रम निकै कम भए। यो एक प्रतिनिधि उदाहरण हो। कोभिडले होटल व्यवसाय कति धेरै प्रभावित छन् भन्ने यसबाट झल्किन्छ। काठमाडौँमा 300 सहित देशभर साना ठुला गरी करिब 4000 पर्यटकीय होटल छन्। पोखरामा मात्र पर्यटक लक्षित 700 होटल छन्। तर कोभिडले विदेशी पर्यटक निकै न्यून संख्यामा आएकाले तथा आन्तरिक पर्यटक पनि घुमघाममा खासै ननिस्किएकाले त्यसको असर होटल व्यवसायमा परेको हो। सरकारले निषेधाज्ञा खुकुलो पारी सञ्चालनको अनुमति दिए पनि होटलले अहिले सञ्चालन खर्च धान्नै ऋणमा भर पर्नु परेको छ। बिजनेसको त कुरै छोडिदिनुहोस्, तपाईँको यसमा घाटा नाफा भन्ने कुरा त केही पनि छैन तपाईँको। खालि हामीले खोलेर एउटा चाहिँ होटललाई चाहिँ रुम भनौँ न माकुरा जालो नलाओस्, ढुसी नपलाओस्, नगनाओस् भनेर हामीले उयो सफा गर्ने काम बाहेक केही पनि भएको छैन तपाईँको। त्यो हिसाबले त हामी एकदम जिरोमै छौँ अहिले तपाईँको, अहिलेकोसम्म पनि। र अब पनि तपाईँको यसले अझै तपाईँको चाहिँ फुल फेजमा आउनलाई चाहिँ तपाईँको अझै अर्को चाहिँ जबसम्म अब भ्याक्सिन हुँदैन, कुनै पनि बिजनेसमा भ्याक्सिनेट हुँदैन स्टाफहरू, तबसम्म तपाईँको चाहिँ अब बिजनेस माथि जान्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन तपाईँको गरेर। कोभिडका कारण 1 वर्ष अघि बन्द भएका अन्नपूर्ण, शङ्कर, साङ्ग्रिला लगायत होटल सञ्चालनमै आएका छैनन्। सोल्टी, हयात, हिमालय लगायत 5 तारे होटलले पर्यटक अभावमा निकै कम कर्मचारीलाई मात्र काममा बोलाएका छन्। सामान्य अवस्थामा पर्यटकको खचाखचका कारण राम्रो मुनाफा कमाएका ठमेलका पर्यटकीय होटललाई अहिले घर भाडा तिर्न हम्मे परिरहेको छ। होटल सङ्घको सहकार्यमा काठमाडौँ लिभिङ ल्याब्स नामक संस्थाले गरेको अध्ययन अनुसार कोभिडका कारण 87% होटल व्यवसायमाथि ऋणको भार बढेको छ। 65% श्रमिक बेरोजगार बनेका छन् भने 17% पर्यटकीय व्यवसाय पूर्ण रूपमा बन्द भइसकेका छन्। होटल व्यवसायले 7 वर्ष अघिको भूकम्पका बेला भन्दा बढी नोक्सानी झेल्नु परेको छ। मनोवैज्ञानिक त्रासदीको अवस्थामा पनि व्यवसायहरू पुगिसक्नु भएको छ। यसको लागि कुनै न कुनै रामबाण चाहिँ सोच्नुपर्छ। यो सरकारी निकायले नै गर्नुपर्छ सबभन्दा पहिला।
अब यो समयमा पर्यटनलाई जोगाउन नसकेको खण्डमा, विशेष गरेर होटल उद्योगलाई संरक्षण गर्न नसकेको खण्डमा भोलि अहिले भइरहेका होटलहरू पनि के हुने हुन् अथवा उहाँहरू पनि टिक्न सक्ने हुन् कि होइनन् भन्ने हिसाबले त्यो प्रश्न त ज्वलन्त उठेकै छ। त्यो बाहेक अर्को पर्यटन जस्तो महत्त्वपूर्ण उद्योगको प्रमुख हिस्सा होटलमा आउने लगानीमा पनि प्रत्यक्ष असर पर्ने चाहिँ यसबाट देखिन्छ। सामाजिक सुरक्षा कोषमा 2 महिनाको योगदान बेहोरिदिएको सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि बजेट मार्फत कर्मचारीलाई 10 दिन पर्यटन काज बिदा दिने भनेको थियो। तर कोभिड संक्रमण फेरि बढ्न थालेकाले व्यवसायी आशावादी हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सहकर्मी भूपाल गुरुङ र शर्मिला खनाल, काठमाडौँ। दूधको उपभोग बढाउन भन्दै सरकारले साउन 15 लाई खीर दिवसका रूपमा मनाउन थालेको छ। वर्षायाममा दूधको उत्पादन वृद्धि भए पनि उपभोग खासै नबढेपछि खीर दिवस मनाउन थालिएको हो। दुग्ध विकास बोर्ड हरिहर भवनमा शुक्रबार फरक दृश्य देखियो। बोर्डमा अन्य दिन काम लिएर पुग्ने किसान र उद्यमी कर्मचारीको उही रुखो बोली सुनेर फर्किन्थे। उनै कर्मचारीले सोमबार खीर खुवाए। बोर्डमा काम लिएर आउने सेवाग्राही समेतका लागि क्यान्टिनमा खीर पकाउन लगाइएको थियो। सरकारले साउन 15 लाई खीर दिवसका रूपमा मनाउने घोषणा गरे अनुसार बोर्ड, राष्ट्रिय दुग्ध विकास संस्थान लगायतका सरकारी संस्थानले सेवाग्राहीलाई समेत खीर खुवाएका हुन्। खीरले एकातिर रोग प्रतिरोधात्मक क्षमता बढाउँछ भने अर्कातिर यसबाट दूधको उपभोग बढाउन पनि सहयोग पुग्ने सरकारी बुझाइ छ। यो चाहिँ खीर दिवस भनेको 14औं शताब्दीबाट नै सुरु भएको हो र चाइनाबाट सुरु भएको मेनली हाम्रो रिसर्चले त्यो देखाइरहेछ। र हाम्रो यो नेपालको कन्डिसनमा तपाईँको परापूर्वकालदेखि नै यो खीर दिवस पनि चलि नै रहेको अवस्था नै हो र यसको मेन कुरा नै कन्जम्सन बढाउने, उपभोक्तालाई दूध खुवाउने, दूध प्रोडक्टहरू खुवाउने हिसाबले हामीले मनाउन खोजिरहेछौँ। सरकारले गत फागुन 17 मै साउन 15 लाई खीर दिवस मनाउने घोषणा गरेको थियो। खीर खानका लागि साउन 15 मै कुर्नुपर्ने भने होइन, उपभोक्ताले आफ्नो रुचि अनुसार खान सक्छन्। बोर्डका अनुसार अहिले देशभर दैनिक 63 लाख लिटर दूध उत्पादन हुन्छ। तर औपचारिक तवरमा 17% दूध मात्र बजारमा जान्छ। 33% दूध अनौपचारिक रूपमा बिक्री हुने गरेको छ। 31.5 लाख लिटर दूध भने किसानले नै खपत गर्छन्। तर अहिले कोभिडको उसमा त झनै यो दूध चाहिँ कन्जम्सन गर्नु एकदमै यो चाहिँ रोगसँग प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्ने हुनाले यो दूध सेवनलाई नै एउटा प्रोत्साहन गर्नलाई यस्ता कार्यक्रमहरूले पक्कै पनि एउटा राम्रै रोल खेल्छ भन्ने हाम्रो आशय हो। बोर्डका अनुसार प्रति लिटर दूधको उत्पादन लागत अहिले 56 रुपियाँ पर्छ। लागत महँगिए पनि उत्पादन घटेको छैन। वर्षायाममा अझै बढ्ने गरेको छ। तर कोभिडका कारण शिक्षण संस्था बन्द तथा होटल व्यवसाय प्रभावित भएकाले उपभोग भने घटेको छ, जसको मार किसानले खेप्नु परिरहेको छ। उपभोग बढाउन पनि सरकारले सुरु गरेको पहललाई किसानले सकारात्मक नै मानेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ऊखु किसानले चिनी उद्योगबाट बक्यौता भुक्तानीका लागि वर्षेनी आन्दोलन गर्नुपर्ने अवस्थालाई के भन्नुहुन्छ? ए बलिया उद्योगी, बी लाचार सरकार र सी निरीह किसान। जनमतको अन्तिम परिणाम यस्तो छ, ए बलिया उद्योगीमा 25%, बी लाचार सरकारमा 56% र सी निरीह किसानमा मात्र 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत विकास बजेटको ठूलो हिस्सा आर्थिक वर्षको अन्त्यमा रकमान्तर गरेर खर्चनलाई के भन्नुहुन्छ? ए खर्च देखाउने उपाय, बी सङ्कटको बाध्यता र सी शक्तिको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। कोरोना भाइरसको संक्रमणका कारण विद्यालय बन्द भइरहेका बेला सामुदायिक विद्यालयका देशभरिका शिक्षक भने रिले अनसनमा उत्रिएका छन्। यसै सन्दर्भमा हामीले अनसनमा सहभागी पर्वतका शिक्षकलाई सोधेका छौँ, भाइरस संक्रमणको किन व्यवस्था गर्नुभएको? जनताको आवाज। कर्मचारी र शिक्षकमा ठुलो खाडल एउटा सौटिनी आमाको छोराछोरी जस्तो व्यवहार भइरहेको छ। त्यो हुनाले यो आन्दोलन रिले नसन हाम्रो रहर होइन, बाध्यता हो। हामी दूरी कायम गरेर आन्दोलनमा जारी रहेका छौँ। अन्तर्राष्ट्रमा शिक्षकहरूलाई एकदम सम्मान गरेको छ, कर्मचारीले अन्त बढी मान सम्मान दिन्छ। तर हाम्रो नेपालमा त्यस्तो छैन, तल्लो दर्जाका भनेर अपमानित गरिन्छ, जसले गर्दा शिक्षकको मनोबल गिरेको छ। निजामती कर्मचारी र शिक्षकलाई दुईटा व्यवहार छ।
त्यसै कारण हामीहरू यस्तो परिस्थितिमा पनि आन्दोलन गर्न बाध्य छौँ। बारम्बार हामीले आन्दोलन गरिरहँदा नि सम्झौता गर्ने कारण पक्षमा नलाने किसिमको स्थिति भएको हुँदा यस्तो यो कोभिडको बेलामा पनि हामीहरू विभिन्न सामाजिक सबै अवधारणाहरू सुरक्षाका मापदण्डहरू अपनाएर हामी विभिन्न ठाउँमा आफ्ना आन्दोलनहरू गर्न हामी विवस्त भएका छौँ। आफ्नो पेसागत सुरक्षाका लागि हामी डटेर लडेर विभिन्न चरणहरूमा चाहिँ हामी आन्दोलन गरिरहेका छौँ र गरिरहनेछौँ जबसम्म हाम्रो मागहरू सरकारले पुरा गर्दैन। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष पङ्कज नेमाङ र मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारी बीचको विवादबारे छानबिन हुने भएको छ। एन्फाको कार्यसमितिको आज बसेको बैठकले छानबिनका लागि युवा तथा खेलकुद मन्त्रालयलाई आग्रह गर्ने निर्णय गरेको छ। प्रशिक्षक अलमुतारीले आफूसँग नेमाङले नाटक देखाएको भन्दै आइतबार फेसबुक मार्फत राजीनामा दिने घोषणा गरेका थिए। नेमाङले भने अलमुतारीको काममा अहिलेसम्म केही नबोलेको बताएका छन्। बैठकले साफ च्याम्पियनसिपको आयोजनाका लागि दक्षिण एसियाली फुटबल महासङ्घ समक्ष 10 करोड रुपियाँ बराबरको प्रस्ताव राख्ने निर्णय गरेको छ। प्रतियोगिताका लागि मन्त्रालयले 5 करोड रुपियाँ छुट्याइसकेको छ। साफ च्याम्पियनसिपको तयारी स्वरूप सिङ्गापुर, भारत, बङ्गलादेश लगायत देशसँग मैत्रीपूर्ण खेलका लागि पत्राचार गरेको एन्फाले जनाएको छ। ओलम्पिकमा महिला फुटबलतर्फ सेमिफाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनलको अन्तिम खेलमा 4 पटकको च्याम्पियन अमेरिकाले नेदरल्यान्ड्सलाई हराएर अन्तिम 4मा स्थान बनाएको छ। निर्धारित र थपिएको समयमा 2-2 गोलको बराबरी भएपछि जित हारको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको हो, जसमा अमेरिकाले बाजी मार्यो। यता आयोजक जापान स्विडेनसँग 3-1 गोल अन्तरले पराजित भएको छ। अर्को खेलमा बेलायतलाई 4-3 गोल अन्तरले हराएर अस्ट्रेलियाले अन्तिम 4मा स्थान बनाएको छ। उपाधिको बलियो दावेदार मानिएको ब्राजिलले क्यानाडासँग ट्राई ब्रेकरमा 4-2 गोल अन्तरको पराजय बेहोरेको छ। सेमिफाइनल खेल सोमबार हुनेछ। पहिलो सेमिफाइनलमा अमेरिका र क्यानाडा तथा दोस्रो सेमिफाइनलमा स्विडेन र अस्ट्रेलिया आम्ने-सामने हुँदैछन्। टोकियो ओलम्पिकमा एथलेटिक्सतर्फ पहिलो स्वर्ण इथियोपियाले जितेको छ। आज सुरु भएको एथलेटिक्स अन्तर्गत 10,000 मिटर दौडमा इथियोपियाका सेलोमन बरेगाले स्वर्ण जितेका हुन्। ट्र्याक एन्ड फिल्ड इभेन्ट्सतर्फको यो पहिलो स्वर्ण हो। बरेगाले निर्धारित दूरी 27 मिनेट 43.22 सेकेन्डमा पुरा गरे। उनले विश्व च्याम्पियन तथा विश्व कीर्तिमानी धावक जोसिया चेप्टेगईलाई पछि पार्दै स्वर्ण जितेका हुन्। युगान्डाका चेप्टेगईले रजतमा चित्त बुझाए। युगान्डाकै जेकोब किप्लिमोले काँस्य जिते। नेपालबाट एथलेटिक्सको 100 मिटर दौडमा महिलातर्फ सरस्वती चौधरीले सहभागिता जनाएकी थिइन्। उनी पहिलो चरणबाटै बाहिरिएकी छन्। उनी बाहिरीसँगै नेपालको टोकियो ओलम्पिक यात्रा समाप्त भएको छ। नेपालबाट 4 खेलका 5 खेलाडीले भाग लिएका थिए। ओलम्पिकको 7औं दिन सकिँदा चीनले पदक तालिकामा अग्रता कायमै राखेको छ। उसले 19 स्वर्णसहित 40 पदक जितेको छ। जापान 17 स्वर्णसहित दोस्रो र अमेरिका 14 स्वर्णसहित तेस्रो स्थानमा रहेको छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।